अधिक मास विशेष गरी भन्नुपर्दा यो श्रावणमा यसपालि श्रावणको 2 गतेदेखि 31 गतेसम्म पर्न गएको छ। शास्त्रमा अधिक मासलाई 4वटा नामले चिनिन्छ। अधिक मास, मलमास, पुरुषोत्तम मास, मलिम्लु छ भनेर यसको 4 प्रकारका नामहरूले हामीले लोकमा जान्ने गरेका छौँ। अधिक मासको बेलामा राष्ट्रिय पञ्चाङ्ग निर्णय समितिले मुहुर्त चिन्तामणिका आधारमा कुनै पनि प्रकारका कुवा नखन्नु, शुभ कार्यका गृह प्रवेश नगर्नु, घरमा कुनै पनि प्रकारका शुभ कार्यका पूजाहरू नगर्नु, व्रत सुरुवात नगर्नु, मन्दिर बनाउन नथाल्नु, घर बनाउन नथाल्नु, कुनै पनि सत् प्रकारका काम्य कर्महरू नगर्नु भनेर भनेको छ। यस्तै प्रकारले हामीले के गर्नु हुन्छ त भनेर भन्दा नियमित गर्ने हामीले कुनै पनि प्रकारका व्रत गरेका छौँ, ती व्रत हामीले गर्न छोड्नु हुँदैन। हामीले गरिरहने कर्महरू मध्येमा क्रिया कर्महरू बिचमा कसैको मृत्यु हुन्छ त्यो हामीले गर्न छोड्नु हुँदैन। हामीले नित्य प्रतिवर्ष गर्दै आएका मन्दिरहरूका पूजा अर्चनाहरू ती हामीले छोड्नु हुँदैन। भगवानका मन्दिरमा हुने ती पूजा अर्चना गर्न छोड्नु हुँदैन। र विशेष गरी यो महिनामा के गर्ने त भन्दा पुरुषोत्तम भगवानको कथा सुन्ने, पुरुषोत्तम भगवानको आराधना गर्ने, पुरुषोत्तम भगवानका नामलाई संकीर्तन गर्ने, पुरुषोत्तम भगवानका नामले भगवानको विशेष गरी आराधना गरी सत्प्रसादहरू समाजमा वितरण गर्ने हामीले गर्नुपर्दछ। जुन शिवालयमा नित्य लघुरुद्राभिषेक हुन्छ त्यो लघुरुद्राभिषेक नित्य गरिराख्ने, जुन शिवालयमा जलार्पणको कार्यक्रम हुन्छ ती जलार्पणका कार्यक्रमहरू हामीले यो बेलामा गर्नुहुन्छ। गृहस्थीले विशेष प्रकारले काम्य कर्म भनेको मलाई यो चिज पुगोस् भनेर गरिने भक्कल प्रकृतिका कामहरू, मलाई यो चिज भगवानले पुर्याउनुहोस् भनेर माग्ने प्रकृतिका कामहरू यो मलमासका बेलामा नगर्नु। तर मैले भगवानसँग केही पनि माग्दिनँ, भगवान त परमपिता हुनुहुन्छ, भगवानले आफै पो दिने हो त भनेर भगवानको हामीले निष्कामनापरक गरिने यज्ञ यो बेलामा गर्नको लागि अधिक पुण्य प्राप्त हुन्छ भनेर भगवान श्रीकृष्णले भन्नुभएको हुनाले यो बेलामा कुनै पनि शुभ कर्म हामीले भगवानका पूजनोत्मक कर्महरू, पूजन प्रकारका कर्म यदि गरिन्छ भने यी कर्मबाट हामीले थप 10 गुणा बढी पुण्य प्राप्त हुन्छ। निष्कामना प्रकारका यज्ञलाई सात्विक कर्म भनिन्छ भने हामीले माग्ने प्रकारको काम्य प्रकारका कर्मलाई हामीले राजसिक अथवा तामसिक प्रकारका कर्महरू भनेर गरिन्छ। त्यस प्रकारले यस बेलामा सात्विक प्रकृतिका भगवानका पूजा अर्चना हुन्छ। गृहस्थीले यो बेलामा के गर्नु भनेको छ त भन्दाखेरि श्रीमान श्रीमती ब्रह्मचर्यमा रहनु, एकले अर्कालाई नदेख्नु। त्यही भएर श्रीमतीहरू घरबाट टाढा गई माइत अथवा कहीँ गएर बस्ने, त्यति नसकेमा पनि पहिलो मलमास त बार्नु पर्दछ भनेर बार्ने चलन छ। यो किन त भन्दा त्यो बेलामा ब्रह्मचर्य बस्नु पर्दछ, गर्भधारण गर्नु हुँदैन। गर्भधारण गरेमा त्यो बच्चाको मानसिकतामा क्षीण बुद्धिको बच्चा जन्मिन्छ भन्ने मान्यता हाम्रो धर्मशास्त्रको वैज्ञानिकतामा आधारित रहेको यो पक्ष रहेको छ। त्यस कारणले पनि पहिलो मलमास विवाहित नारीले गएर बार्नु पर्दछ भनेर भनिएको छ। फेरि यो ब्रह्मचर्य व्रत किन बस्ने त भन्दा यो बेलामा भगवानको पूजा गर्ने समय हो, यो बेलामा भगवानको आराधना गर्ने बेला हो, यो भगवानको कथा सुन्ने महिना हो भनेर त्यस बेला हामी ब्रह्मचर्य व्रतमा बस्नको लागि पनि श्रीमान श्रीमतीलाई अलिकति टाढा बस्नुपर्ने हामीले विधान शास्त्रमा रहेको यथोचित पाउँदछ। शुभ कार्य गर्नु हुँदैन भनेर किन भनियो त भन्दा काम 3 प्रकारको सात्विक, राजसिक, तामसिक 3 प्रकारका पूजा हुन्छ। सात्विक प्रकारमा निष्कामना पूजा हुन्छ, चाहिँ कुनै काम नै छैन। अब हामी गृहस्थी भइसकेपछि त भगवानको कामना रहित पूजा गर्यौँ भनेर हामी भन्न सकिरहेका छैनौँ। केही कामना प्राप्त नहुने भएको हुनाले मलमासमा पूजा नगरिदिनु भन्नुभयो। अब कामना सहितको पूजा भन्दा निष्कामनाको पूजा सबैभन्दा ठुलो हुन्छ है। हामीले यो बुझाउन सकेनौँ र हामी बुझ्न पनि सकेनौँ। कामना सहितको पूजा भन्दा निष्कामनापरक पूजा ठुलो हुन्छ। त्यस कारणले गर्दाखेरि पूजा गर्न हुँदैन होइन, यो बेलामा झन् बढी पूजा गर्नुपर्ने हो। झन् प्रकारका चाहिँ हामीले भगवानको आराधना गर्नुपर्ने। तर त्यहाँ के छ त भन्दाखेरि नयाँ प्रकारका घर बनाउन, नयाँ प्रकारका शुभ कार्य गर्नको लागि पञ्चाङ्ग अनुसार ग्रहहरू लुप्त रूपमा रहेका हुन्छन्, ग्रहहरूको दृष्टि त्यहाँनिर पर्दैन र त्यस बेलामा त्यो महिना ग्रहहरूबाट बाहिर रहने हुनाले हामी त्यस बेलामा हामीले भगवानका ती कर्म बाहेक, भगवानका पूजा आराधना बाहेक हामीलाई व्यक्तिगत लाभ हुने प्रकारका कर्म नगर्नु भनेर ज्योतिषीय मान्यतामा रहेको छ। त्यही ज्योतिषीय मान्यतामा रहेर ती कर्मलाई नगर्नु मात्र भनिएको छ। गरेमा बिग्रिन्छ त्यसले हानि नै गर्छ भन्ने होइन। भगवानलाई साक्षी राखेर ती कर्महरू गर्न पनि हामी निरन्तर भगवानको सेवा आराधना गर्नको लागि कुनै पनि प्रकारको निष्कामना गर्न यज्ञ गर्नलाई कहीँ पनि रोकेको छैन। विशेष गरी मलमासमा श्रीमान श्रीमतीलाई थोरै टाढा किन बस्नु भनिदियो त भन्दा श्रीमान श्रीमतीले यो बेलामा जति व्रत भगवानको सेवा पूजा आराधना गर्यो
उति नै हाम्रो लागि राम्रो हुन्छ, पारिवारिक जीवनको लागि राम्रो हुन्छ, सन्तानको लागि राम्रो हुन्छ भनेर भनियो। अब यो सन्तानको लागि, परिवारको लागि राम्रो हुनको लागि हाम्रो वैदिक शास्त्रले के व्यवस्था गर्यो भन्दा मलमास जस्ता यस्ता समयमा श्रीमान श्रीमती अलग बस्नु, बाहिर सरेको बेलामा श्रीमान श्रीमतीका बीचमा शारीरिक सम्बन्ध नराख्नु को लागि अस्पृश्य छुनु हुँदैन भन्ने जस्ता व्यवस्थाहरू गरियो। यसबाट बाहिर सरेको बेलामा श्रीमान श्रीमती किन शारीरिक सम्बन्ध नराख्नु भनियो त भन्दा स्त्रीको पाठेघरको सुरक्षाको चिन्ता गरेर त्यस बेलाका वैज्ञानिक ऋषिहरूले छुन हुँदैन भनेर लगाइदिए। अब अरू बुझाउन त सकेनन्, छुन हुँदैन भनेपछि त उनीहरू 7 दिनसम्म छुट्टै भए। पाठेघरको त्यो पिरियडको अवस्थामा पाठेघर सुरक्षित हुन्छ भन्नको लागि छुनु हुँदैन भन्ने धारणा अगाडि सारियो, जुन आजको डक्टरले पनि त्यसलाई प्रुभ गरिरहेको छ। अब 1 महिना यो पुरुषोत्तम मासको बेलामा पनि श्रीमान श्रीमती अलग बस्नु भनेर भनिएको कारण ग्रहको दृष्टि व्यक्तिका उप नराम्रो चलिरहने, ग्रहहरू अनुकूल नरहने, प्रतिकूल रहने हुनाले श्रीमान श्रीमतीका बीचमा यदि त्यस्तो प्रकारको शारीरिक सम्बन्ध भइजाला अथवा श्रीमान श्रीमतीको बीचमा नजदिकतापन भएर भगवानप्रतिको ध्यान नभएमा भविष्यमा उनीहरूको जीवनमा कुनै पनि प्रकारका रोगहरू, कुनै पनि प्रकारका सङ्कटहरू, पेटजनित रोगहरू, पाठेघरजनित रोगहरू, शारीरिक विकारहरू उत्पन्न भइजालान् अथवा सन्तानमा कुनै प्रकारका बौद्धिक कमी भएका सन्तानहरू जन्म भइजालान् भन्ने दृष्टिगत हाम्रा ऋषिमुनिहरूले गरेर श्रीमान श्रीमतीलाई यस बेलामा केही समय बाहिर बस्नुपर्छ, तपाईहरू केही समयको तपस्या भगवानको सेवा आराधना गर्नुपर्छ, भगवानको व्रत गर्नुपर्छ भनेर यो 1 महिनाको व्रतको विधान गर्नको लागि नै केही समयको लागि दूरी बनाउनुपर्छ भन्ने शास्त्रीय वैज्ञानिक मत रहेको। अधिक मास विशेष गरी भन्नुपर्दा यो श्रावणमा यसपालि श्रावणको 2 गतेदेखि 31 गतेसम्म पर्न गएको छ। शास्त्रमा अधिक मासलाई 4 वटा नामले चिनिन्छ। अधिक मास, मलमास, पुरुषोत्तम मास, मलिम्लुच भनेर यसको 4 प्रकारका नामहरूले हामीले लोकमा जान्ने गरेका छौँ। अधिक मासको बेलामा राष्ट्रिय पञ्चाङ्ग निर्णय समितिले मुहुर्त चिन्तामणिका आधारमा कुनै पनि प्रकारका कुवा नखन्नु, शुभ कार्यका गृह प्रवेश नगर्नु, घरमा कुनै पनि प्रकारका शुभ कार्यका पूजाहरू नगर्नु, व्रत सुरुवात नगर्नु, मन्दिर बनाउन नथाल्नु, घर बनाउन नथाल्नु, कुनै पनि सत् प्रकारका काम्य कर्महरू नगर्नु भनेर भनेको छ। यस्तै प्रकारले हामीले के गर्नु हुन्छ त भनेर भन्दा नियमित गर्ने हामीले कुनै पनि प्रकारका व्रत गरेका छौँ, ती व्रत हामीले गर्न छोड्नु हुँदैन। हामीले गरिरहने कर्महरूमध्येमा क्रिया कर्महरू बिचमा कसैको मृत्यु हुन्छ त्यो हामीले गर्न छोड्नु हुँदैन। हामीले नित्य प्रतिवर्ष गर्दै आएका मन्दिरहरूका पूजा अर्चनाहरू ती हामीले छोड्नु हुँदैन। भगवानका मन्दिरमा हुने ती पूजा अर्चना गर्न छोड्नु हुँदैन। र विशेष गरी यो महिनामा के गर्ने त भन्दा पुरुषोत्तम भगवानको कथा सुन्ने, पुरुषोत्तम भगवानको आराधना गर्ने, पुरुषोत्तम भगवानका नामलाई सङ्कीर्तन गर्ने, पुरुषोत्तम भगवानका नामले भगवानको विशेष गरी आराधना गरी सत्प्रसादहरू समाजमा वितरण गर्ने हामीले गर्नुपर्दछ। जुन शिवालयमा नित्य लघुरुद्राभिषेक हुन्छ त्यो लघुरुद्राभिषेक नित्य गरिराख्ने, जुन शिवालयमा जलार्पणको कार्यक्रम हुन्छ ती जलार्पणका कार्यक्रमहरू हामीले यो बेलामा गर्नुहुन्छ। गृहस्थीले विशेष प्रकारले काम्य कर्म भनेको मलाई यो चिज पुगोस् भनेर गरिने भक्कल प्रकृतिका कामहरू, मलाई यो चिज भगवानले पुर्याउनुहोस् भनेर माग्ने प्रकृतिका कामहरू यो मलमासका बेलामा नगर्नु। तर मैले भगवानसँग केही पनि माग्दिनँ, भगवान त परमपिता हुनुहुन्छ, भगवानले आफै पो दिने हो त भनेर भगवानको हामीले निष्कामनापरक गरिने यज्ञ यो बेलामा गर्नको लागि अधिक पुण्य प्राप्त हुन्छ भनेर भगवान श्रीकृष्णले भन्नुभएको हुनाले यो बेलामा कुनै पनि शुभ कर्म हामीले भगवानका पूजनोत्मक कर्महरू, पूजन प्रकारका कर्म यदि गरिन्छ भने यी कर्मबाट हामीले थप 10 गुणा बढी पुण्य प्राप्त हुन्छ। निष्कामना प्रकारका यज्ञलाई सात्विक कर्म भनिन्छ भने हामीले माग्ने प्रकारको काम्य प्रकारका कर्मलाई हामीले राजसिक अथवा तामसिक प्रकारका कर्महरू भनेर गरिन्छ। त्यस प्रकारले यस बेलामा सात्विक प्रकृतिका भगवानका पूजा अर्चना हुन्छ। गृहस्थीले यो बेलामा के गर्नु भनेको छ त भन्दाखेरि श्रीमान श्रीमती ब्रह्मचर्यमा रहनु, एकले अर्कालाई नदेख्नु। त्यही भएर श्रीमतीहरू घरबाट टाढा गई माइत अथवा कहीँ गएर बस्ने, त्यति नसकेमा पनि पहिलो मलमास त बार्नु पर्दछ भनेर बार्ने चलन छ। यो किन त भन्दा त्यो बेलामा ब्रह्मचर्य बस्नु पर्दछ, गर्भधारण गर्नु हुँदैन। गर्भधारण गरेमा त्यो बच्चाको मानसिकतामा
क्षीण बुद्धिको बच्चा जन्मिन्छ भन्ने मान्यता हाम्रो धर्मशास्त्रको वैज्ञानिकतामा आधारित रहेको यो पक्ष रहेको छ। त्यस कारणले पनि पहिलो मलमास विवाहित नारीले गएर बार्नु पर्दछ भनेर भनिएको छ। फेरि यो ब्रह्मचर्य व्रत किन बस्ने त भन्दा यो बेलामा भगवानको पूजा गर्ने समय हो, यो बेलामा भगवानको आराधना गर्ने बेला हो, यो भगवानको कथा सुन्ने महिना हो भनेर त्यस बेला हामी ब्रह्मचर्य व्रतमा बस्नको लागि पनि श्रीमान श्रीमतीलाई अलिकति टाढा बस्नुपर्ने हामीले विधान शास्त्रमा रहेको यथोचित पाउँदछ।